होइन, स्वाभाविक रूपमै एउटा जिन्दगीको सुन्दर पक्ष भनेको के हुने रहेछ भने जति दुःख सङ्घर्ष गर्दै आयो नि होइन, त्यति बेलाको सङ्घर्षले पछि पछि गएर चाहिँ एउटा मिठासपन होइन सन्तुष्टि दिने रहेछ कि। त्यस कारण त्यो अनुभूतिहरू छ व्यक्तिगत रूपमा पनि। जस्तै अब तपाईँ विद्यालय क्रममा प्राइभेट स्कुलसम्म त नजिकै गाउँमै थियो होइन, त्यति खासै अप्ठ्यारो परेन भनौँ। अनि माविको अध्ययनको लागि चाहिँ 5 कक्षा पास गरेपछि हामी धन्नै 1 घन्टा हिँडेरै जानु पर्थ्यो विद्यालयको लागि। अब ग्रामीण परिवेश, किसानी होइन परिवार, आय स्रोत नहुँदा होइन बिहान बेलुका काम गर्ने पढ्ने अब त्यो त है सबै खाले काम खेतबारी होइन हलो कोदालो सबै अनुभवहरू भारी ती सबै गाउँले पुऱ्याएको सबै अनुभवहरू छ। र एसएलसीसम्म चाहिँ त्यो सबै अनुभव लियो। त्यो कोसिस त गर्छ नै, त्यो सक्छ पनि छिटो। तर अब श्रीमद् भागवत गीता पूर्वीय दर्शनलाई हेर्नुभयो, अब श्रीमद् भागवत गीता एउटा अझ फेरि बढी नै महत्त्वका साथ फेरि अहिले पूर्वीय दर्शनले लिन्छ भने यो यसो सार यसको तपाईँले आफूले के चाहिँ खोज्नुभयो, के चाहिँ तपाईँलाई प्राप्त गरे जस्तो भयो? फेरि श्रीमद् भागवत गीता तपाईँले पढ्दाखेरि मात्रै सुनेको भन्ने त भएन, त्योभन्दा पहिला पनि यसको कुनै न कुनै तपाईँहरूले काहीँ न काहीँबाट कुनै न कुनै ज्ञानहरू त तपाईँसँग जोडिएकै होला। तर पनि आफूले एकाडेमिक तरिकाले यसलाई अध्ययन गरिसकेपछि अब यो चाहिँ मैले प्राप्त गरेँ यसबाट, यो हो यसको चाहिँ थिम भन्ने तपाईँलाई लागेको चाहिँ के छ? हजुर, अब कुनै पनि चिजका पाटाहरूलाई केलाउनु पर्ने हुन्छ गौतमजी, हेर्नुहोस् होइन। अब मेरो यो शैक्षिक पाठ हो, अर्थात् यो अनुसन्धान विद्यावारिधिकै विषयका पाटाहरू चाहिँ एउटा स्वाभाविकै पारिवारिक सांस्कृतिक हिसाबले नि प्रभाव पर्छ होइन। अब हामी हिन्दू धर्म सनातनभित्रै आएको हुनाले अब मेरो बाबुबाजेहरू पनि अब मेरो बुवा हजुरबुवा नै भजनीय गुरु हुनुहुन्छ होइन। अनि हजुरबुवा पश्चात मेरो बुवा भवदत्त कमली, उहाँ अझै पनि होइन भजनीय टिम भजनीय गुरुको रूपमा नै है सांस्कृतिक प्रवर्धन गर्दै आउनु भएको छ। अनि अब हामी पछिल्लो पुस्ता चाहिँ अङ्ग्रेजी पढियो होइन, जोडिन्छ पनि देखेको चिज जोडेको भयो नि एउटा ट्र्याक चाहिँ। अब अङ्ग्रेजी पढ्यो किनभने जाहिर अङ्ग्रेजी महत्त्व अहिलेको माहौल, त्यस कारणले एउटा कन्फ्युजन त आउँदैन पढाइको हिसाबले होइन। अङ्ग्रेजी पढ्दै आइयो मेरो ब्याकग्राउन्ड शिक्षा होइन एमएड, अनि पारिवारिक हिसाबले चाहिँ संस्कृति, अनि बुवाहरूले हजुरबाहरूले जहिले पनि है ल है आफ्नो धर्म संस्कृति यसलाई चाहिँ भनेर स्वाभाविकै हुन्छ, पारिवारिक प्रभाव रहन्छ, उहाँहरूको अपेक्षा हुन्छ होइन। अनि बुवाले विशेष संस्कृतिका श्लोकहरू भनिरहँदा होइन, यी त्यहाँका हाम्रो संस्कारभित्रका विभिन्न सन्दर्भहरू जोडिरहँदा हामी कहाँ त अहिलेको दर्शनमा शिक्षणमा आएका कुराहरू त यति 100 वर्ष अगाडि पुरातन त्यहाँ नै रहेछन् त। त्यही चिजअनुसार हामी गइयो भने होइन शैक्षिक गुणस्तर प्राप्त हुनसक्छ भन्ने हिसाबले म लागेँ। र त्यहाँ के छ भने शिक्षणमा अब म तपाईँले गीतासँग जोडेर भन्छु, अब त्यो दुविधामा रहेको व्यक्तिलाई शिक्षणले कसरी तयारी गराउनु भयो भन्ने क्रममा उहाँले आत्माको बारेमा, शरीर होइन मृत्युको बारेमा, जन्म मृत्यु सुख दुःख यो जीवनका धेरै पाटाहरूलाई जोड्दै होइन, खास अर्जुन त कसरी मार्ने भन्नेमा चाहिँ हिचकिचाउनु भएको हो नि त उहाँ होइन। मार्ने भनेको शरीर र आत्मा यो दुईटा कन्सेप्टहरूलाई उहाँले त्यसरी बुझाइदिनु भएको छ होइन। यो शिक्षण के पाइने एउटा बाइनरी अपोजिसन भन्छ इङ्ग्लिसमा, त्यो विनिर्माणवादी यो अलिक टेक्निकल कुरा पनि भयो। डिकन्स्ट्रक्सनले चाहिँ यो बाइनरिजमलाई हेर्छ, हेर्नुहोस् होइन। र यो फेरि ठ्याक्कै हाम्रो समाजमा आउने कुरा होइन, लाइफमा पर्ने कुरा पनि हो। हामी जहिले पनि के हुन्छ दुईटा चिज राम्रो नराम्रो सुख दुःख होइन सफल असफल यो जीवनका पाटाहरू सबैकोमा हुन्छ हेर्नुहोस्। त्यो पाटामा हामीले के गर्छौँ एउटा यो महत्त्वपूर्ण कुरा हो। यो पाटोमा चाहिँ हामीले कुन चिजलाई फोकस गर्ने, कुनलाई कसरी हेर्ने भन्ने यही सैद्धान्तिक दृष्टिकोणले फरक पार्ने रहेछ हेर्नुहोस्। जस्तै हामी सफल र असफलमा जहिले पनि सफललाई मात्रै होइन ध्यान दियौँ कि असफललाई त नराम्रो नै हो भन्ने हो। यो दुईवटा उदाहरणको लागि मात्रै भन्नु खोजेँ है। यो दुईटालाई चाहिँ के त असफल साँच्चै नै राम्रो हो त। एउटा यसरी दुईटा कन्सेप्टहरूलाई यो विपरीतार्थ दुईटा कन्सेप्टलाई चाहिँ मैले अलिकति दार्शनिक यो डिकन्स्ट्रक्सन अथवा त्यो थ्योरीको कुराले यहाँ जोड्नु खोजेको जुन गीतामा छ हेर्नुहोस् होइन, उनको शिक्षणलाई आधार मानेर। अनि के देखियो भने
यो गलत रहेछ कि हेर्नुहोस् अहिले हामीले सोच्ने गरेको कतिपय यो विपरीतार्थ विचारहरूमा चाहिँ एउटा मात्रै राम्रो हो र अर्को नराम्रो हो भनेर सोच्ने जुन पद्धति छ होइन, यसलाई उता चाहिँ स्ट्रक्चरलिजम भन्छ होइन, संरचनागत सोचाइ होइन। यसरी विचारलाई एउटा चाहिँ केन्द्रमा राखेर यो राम्रो हो यो चाहिँ नराम्रो हो भनेर हेरिरहँदा त्यसले चाहिँ समग्र पूर्णतातिर लाँदैन भन्ने एउटा निष्कर्ष आयो। किन त्यसमा सफलताको लागि असफलताको पनि योगदान रहन्छ। हेर्नुहोस्, राम्रोसँग नराम्रो पनि जोडिएको हुन्छ है, सुखसँग दुःख पनि जोडिएको हुन्छ। अहिले दर्शकबिन नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित छु। म पदम, प्रविधिबाट साथ दिँदै हुन्छ आरडीजी र छोटुजीले। आज पनि तपाईँहरूसँग हामी 8:30 देखि 9:30 बिचको 1 घण्टाको समयमा दिनेश एफएम 93.8 मेगाहर्ज मार्फत र त्यसै गरेर दिनेश खबरको अफिसियल फेसबुक पेजको मार्फत लाइभ हुनेछौँ। तपाईँ यो कार्यक्रम हाम्रो पात्रो लगायतका एप्सहरूबाट पनि संसारभरि नै सुन्न सक्नुहुन्छ। हामी हप्ताको हरेक दिन शुक्रबार बाहेक तपाईँको बिहानीसँग जोडिएका हुन्छौँ। फरक फरक विषयवस्तुमा फरक फरक अतिथिहरूसँग उहाँको अनुभवलाई एक किसिमले अनुसरण गर्ने, त्यसबाट पाठ सिक्ने उद्देश्यले कुराकानी विमर्श गरिरहेका हुन्छौँ। एउटा व्यक्तिभित्र एउटा खुद विश्वविद्यालय नै हुन्छ भन्ने किसिमको कुराकानी हामी समय समयमा सुनिरहेका हुन्छौँ। एउटा अनुभव समेटिएको हुन्छ, एउटा सिद्धान्तहरू, एउटा किसिमको लामो पिरियडको अनुभवहरू जो समेटिएका हुन्छन् त्यसबाट हामीले धेरै कुराहरू निकाल्न सक्छौँ। त्यसैको स्वरूप हामीले व्यक्ति विशेष कार्यक्रम प्रभात विमर्शलाई लिनुपर्ने हुन्छ र सँगसँगै एउटा कार्यक्षेत्र पनि एउटा हरेक मानिसको जीवनसँग जोडिएको हुन्छ। मानिसले आफ्नो तरिकाले आफ्नो जीविकोपार्जनदेखि लिएर आफ्नो जीवनको अर्थ कार्यक्षेत्रसँग जोडेर खोज्ने प्रयास गरिरहेका हुन्छौँ र त्यसमध्येकै अझ कुन तरिकाले त्यो बाटोमा हिँड्दाखेरिमा चाहिँ सहज हुन्छ, कुन तरिकाले चाहिँ त्यसलाई चाहिँ अझ बढी अर्थपूर्ण बनाउन सकिन्छ भन्ने कुरा यदि ऊर्जालाई अनुभवसँग जोड्यौँ भने अझ त्यसले बढी छिटो र बढी प्रभावकारी तरिकाले रिजल्ट दिने हुन्छ। त्यसै स्वरूप आजको कार्यक्रमलाई पनि तपाईँहरूले लिनुपर्ने हुन्छ। आज पनि हामी त्यो प्रयास पक्कै पनि गर्नेछौँ। आज हामीसँग अतिथि को हुनुहुन्छ त भन्ने तपाईँलाई लागिरहेको हुनसक्छ। ढिला नगरिकन तपाईँहरूलाई म हाम्रा अतिथिको विषयमा जानकारी गराउँछु। आज हामीसँग हुनुहुनेछ डाक्टर हरिश चन्द्र कमली। उहाँ प्राध्यापक हुनुहुन्छ, त्यसै गरेर संस्कृति उत्प्रेरक हुनुहुन्छ। पछिल्लो समय उहाँले श्रीमद् भागवत गीतामा पनि एक किसिमको श्रीमद् भागवत गीतालाई शिक्षासँग जोडेर चाहिँ उहाँले त्यसमा विद्यावारिधि गर्नुभएको छ। उहाँसँग संस्कृतिका कुराकानीहरू, त्यसपछि उहाँको आफ्नो व्यक्तित्वको कुराकानीहरू र एउटा अनुभव जो समाजलाई कुन दृष्टिकोणले उहाँले हेरिरहनु भएको छ र एउटा समाजप्रतिको विश्वास, अपेक्षा र सपनाहरू के कस्ता किसिमका उहाँका जोडिएका छन्। आजको दिनमा उहाँसँग हामी यो विषयमा विमर्श गर्ने प्रयास गर्नेछौँ। र एउटा अर्को अनुरोध, एउटा तपाईँलाई भनौँ एउटा सहयोग मैले मागेँ। फेसबुक लाइभ हेरिरहनु भएको छ भने पक्कै पनि बढीभन्दा बढी तपाईँहरूका साथीसँग हाम्रो कार्यक्रम पुर्याइदिनका लागि सेयर गरिदिनु पर्ने हुन्छ। त्यो पक्कै पनि तपाईँहरूले गरिदिनु नै हुनेछ, गर्दै आइरहनु भएको छ। र कुनै किसिमको चासो जिज्ञासा तपाईँमा आयो र कार्यक्रमलाई यो विषयलाई पनि समेटिनुपर्छ आजको दिनमा भन्ने लाग्यो भने सभ्य भव्य बुझिने भाषामा कमेन्टमा राख्न सक्नुहुन्छ। त्यसलाई पनि हामी कार्यक्रममा छलफलको विषय पक्कै पनि बनाउनेछौँ। र 091-410-216 को बाटो कार्यक्रमको अन्तिमतिर तिनको फोन कल लिनका लागि खुला गर्ने नै छौँ। आफ्नो एक किसिमको तयारी के भन्नुपर्ने राख्नुपर्ने कुरा छ, हाम्रा अतिथिलाई केही जिज्ञासा राख्नुपर्ने छ भने त्यसमा पनि तपाईँले फोन कल गरेर पक्कै पनि राख्न सक्नुहुन्छ। र सकेसम्म चाहिँ मै तपाईँहरूको जिज्ञासा मेटाउने प्रयास गर्नेछु। र ढिला नगरिकन आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहे डाक्टर हरिश चन्द्र कमली सरलाई। स्वागत छ सर कार्यक्रममा। नमस्कार। हजुर नमस्ते। तपाईँको मिडिया परिवार र समग्र श्रोतावृन्दलाई आराम हुनुहुन्छ? ठिकै छ, राम्रै छ। सबभन्दा पहिला त यो औपचारिक प्लेटफर्ममा बधाई दिन पाइएको थिएन, एकदम बधाई छ हजुरलाई। धन्यवाद पदमजी। कस्तो थियो विद्यावारिधीकै सवालबाट सुरु गरौँ होला, त्यसपछि तपाईँको यो एउटा व्यक्तिगत सङ्घर्षको पाटोलाई समेट्ने प्रयास गरौँ होला। जस्तो एउटा किसिमको एकाडेमिक भनौँ न नलेज लिने सवालमा पनि, एकाडेमिक एउटा एचिभमेन्ट प्राप्त गर्ने सवालमा पनि सपना कतै न कतै जोडिएको हुन्छ। तपाईँको सपना यो अब यसमै जस्तो अब श्रीमद् भागवत गीतामै म पिएचडी गर्छु भन्ने यो सोचाइ कसरी निर्माण हुन पुग्यो र यो सपना चाहिँ कति पहिलादेखि चाहिँ तपाईँमा थियो? धन्यवाद पदमजी। अब पक्कै पनि यो सपनालाई हामीले सानैदेखि प्रयास तेरो के बन्ने इच्छा छ के होइन बच्चाहरूदेखि सोध्ने गर्छौँ होइन। यो एउटा कमन प्र्याक्टिसहरू भएको छ। मैले व्यक्तिगत रूपमा मेरो उच्च शिक्षा
को अध्ययनलाई अथवा पिएचडीसँग विद्यार्थीलाई जोडेर हेर्ने क्रममा सपना त्यस्तो हो गीतामै होइन कुनै सांस्कृतिक इस्युलाई नै भन्ने त्यस्तो त धेरै अगाडिदेखिको होइन। स्वाभाविक रूपमै अब उच्च शिक्षाको अध्ययन अनि प्राध्यापनमा लागिसकेपछि एउटा रिसर्च डिग्री लिने होइन कुरा त जोडिने नै भयो। अब किनकि रिसर्च डिग्री उच्च शिक्षाको अधिकतम डिग्री भए हुनाले पनि त्यो सपना त धेरै अगाडिदेखिकै होइन कलेजमा प्राध्यापनमा लागेदेखिकै स्वाभाविक रूपमै आउने भयो। तर अब श्रीमद् भगवत गीतालाई नै जोड्ने सन्दर्भ चाहिँ पछि नै हो भनौँ न, धेरै भएन 6-7 वर्षै भन्दा बढी भएको छैन। अर्थात् मैले दोस्रो डिग्री एमए इङ्ग्लिसमा लिटरेचरमा गरिसकेपछि जब पाश्चात्य दर्शनहरूको बारेमा केही थप जानकारी भयो अनि अब हामी सबैले सुन्दै आएकै कुराहरू हुन् होइन। एउटा कमन बुझाइ साधारण बुझाइ के छ भने हाम्रो संस्कृति सनातनभित्रका धेरै कुराहरू चाहिँ पाश्चात्य जगतमा गएका हुन्, उनीहरू लगेका हुन् र उनीहरूले चाहिँ आफ्नो बनाएको हुन् भन्ने कुरा हामीले सुन्दै आइरहेको। तर त्यसले एउटा के पृष्ठभूमि चाहिँ बनाइदियो भने अङ्ग्रेजी साहित्यका केही दर्शनहरू पढिरहँदा र त्यो डिग्री पश्चात मैले गीताको अध्ययन गरेपछि ती अहिलेको नवीनतम दार्शनिक विचारहरू गीतामा पाइयो के। त्यसपछि मैले सोचेँ अब हामी एउटा बौद्धिक व्यक्तित्वहरूले गर्ने काम भनेको यो हो नि त, कति सकिन्छ यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ प्रवर्धन गरौँ भन्ने एउटा सोच त्यहाँबाट सुरु भयो। सपना नै भनौँ त्यहाँबाट सुरु भयो। अब सकिन्छ सकिन्न होइन के हुन्छ त्यो ठुलो प्रश्न त स्वाभाविकै थियो हेर्नुहोस्। अनि मैले सोचेँ ठिकै छ जति सकिन्छ लागौँ, राम्रो काममा लाग्दा जे भयो नि राम्रै हुन्छ भनेर यात्रा सुरु गरियो र एउटा साहसका साथ एउटा भनौँ न सकारात्मक सोचका साथ लाग्दाखेरि काहीँ न काहीँ त्यो प्राप्त हुने रहेछ भन्ने अहिले चाहिँ अनुभूति भएको छ। सबभन्दा भन्ने कुरा हजुर एउटा अठोट सपनाले डोर्याउने कुरा न हो होइन, पक्कै पनि त्यही अनुभूति नै भएको छ। जस्तो अब एउटा त्योसँग सम्बन्धित एउटा भनौँ धेरै कुराहरू जस्तो सपनासँग जोडेर तपाईँको पछिल्लो ब्याकग्राउन्ड भनौँ न योतिर आकर्षण भएर र एक किसिमको जो यो हो कि होइन भन्ने किसिमको जस्तो अहिले भन्नुभयो नि त पश्चिमाहरूले पूर्वीय दर्शनको केही न केही कुराहरू लगेर आफ्नो हो भन्ने किसिमको त्यो किसिमको दाबी गर्दाखेरिमा योसँग तपाईँको जो पढिरहनु भएको थियो इङ्ग्लिस लिटरेचरले त्यसले पनि योतिर चाहिँ अझ डोर्याउनलाई चाहिँ होइन, पक्कै पनि मुख्य कारण नै त्यही भन्छु म। र थोरै अब हाम्रो कार्यक्रममा आइसकेपछि एक किसिमको श्रोता दर्शकहरूलाई हरेक मान्छेको स्ट्रगलको पाटोलाई के रहेछ त भन्ने जान्ने ठुलो धोको हुन्छ क्या। त्यो भावनाले थोरै मैले तपाईँको व्यक्तित्वबाट जोडिनु चाहेँ। तपाईँको जन्म अनि हुर्काइ अनि त्यसपछि स्कुलिङ कता भयो, कसरी भयो? होइन, स्वाभाविक रूपमै एउटा जिन्दगीको सुन्दर पक्ष भनेको के हुने रहेछ भने जति दुःख सङ्घर्ष गर्दै आयो नि होइन त्यति बेलाको सङ्घर्षले पछि पछि गएर चाहिँ एउटा मिठासपन होइन सन्तुष्टि दिने रहेछ कि। त्यस कारण त्यो अनुभूतिहरू छ व्यक्तिगत रूपमा पनि। जस्तै अब तपाईँ विद्यालय क्रममा प्राइभेट स्कुलसम्म त नजिकै गाउँमै थियो होइन, त्यति खासै अप्ठ्यारो परेन भनौँ। अनि माविको अध्ययनको लागि चाहिँ 5 कक्षा पास गरेपछि हामी धन्नै 1 घन्टा हिँडेरै जानु पर्थ्यो विद्यालयको लागि। अब ग्रामीण परिवेश किसानी होइन परिवार आय स्रोत नहुँदा होइन बिहान बेलुका काम गर्ने पढ्ने त्यो त है सबै खाले काम खेतबारी होइन हलो कोदालो सबै अनुभवहरू भारी ती सबै गाउँले पुऱ्याएको सबै अनुभवहरू छ। र एसएलसीसम्म चाहिँ त्यो सबै अनुभव लियो। एसएलसी होइन मेरो चाहिँ लमजुङ चिती होइन अहिले बेसीसर नगरपालिकामा पर्छ। र एसएलसी पछि म चितवन गएँ क्याम्पस कलेज स्टडीको लागि चाहिँ। चितवनमा आफन्तहरू पनि हुनुहुन्थ्यो र मलाई 2 वर्ष चाहिँ आफन्तहरूले नै सहयोग गर्नुभयो, अर्थात् म त्यहीँ बसेर नै पढेँ। त्यसपछि चाहिँ अब भनौँ न अब आफन्तले एउटा 2 साल पढाउनु भयो, इन्टर सकियो। त्यसपछि मलाई एउटा के सोच आयो भने अब त मैले आफ्नो के न के आफ्नो बाटो हेर्नुपर्छ लाग्नुपर्छ होइन, किन अब घरबाट पनि त्यसो पढाउने सम्भावना छैन। अब आफन्तले पनि त्यति सहयोग गर्नुभयो भनेपछि अबको अध्ययन चाहिँ यदि मैले इन्डिपेन्डेन्टली होइन आफ्नै खुट्टामा आफ्नै योजनाले गर्न सकेँ भने सम्भव छ, नभए चाहिँ सम्भव छैन भन्ने मलाई त्यति बेला फिल भयो। र अर्को पक्ष के थियो भने त्यति बेला मेरो 51 को एसएलसी होइन
इन्टर पास गरिसकेपछि पाहाडतिर पढाउने जागिर त स्वाभाविकै हुन्थ्यो। अब घरमा चाहिँ होइन अब पढाउने टिचिङतिर लाग्यो त आइए गाउँतिर भन्ने पनि कुरा थियो। अनि म ठ्याक्क त्यो एउटा क्राइसिस भनौँ न दुविधाको अवस्थामा पढाइले निरन्तर गर्ने कि जागिरतिर जाने भन्ने एउटा कन्फ्लिक्ट जीवनमा यस्ता मोडहरू आउँछन्। अनि मैले होइन अब अहिले जागिरतिर लाग्यो भने त फेरि पढाइ त निश्चित हुन्न भनेर मैले त्यो स्कुलतिर शिक्षण गर्ने सरकारी स्कुलतिर त्यो अफरलाई त्यति बेला मैले भनौँ न स्वीकारिनँ र पढाइलाई अगाडि बढाउनुपर्छ भनिरहँदा अब कसरी त भन्दा अब ठिक छ एउटा सहज के थियो भने बोर्डिङहरू भरतपुरमा अब राम्रै थिए। त्यस कारणले म स्कुल भिजिटमा लागेँ होइन। स्कुल भिजिटमा लाग्दै राख्दा अब सुरु गरियो होइन सानो स्केलबाट स्वाभाविकै मैले 1000बाट कति साल पहिलाको कुरा बोला 54 सालतिर जे होस् एउटा इन्डिपेन्डेन्ट लिभिङ सुरु भयो होइन। गर्दै जाँदा पछि ब्याचलर पनि मैले चितवन सप्तकण्डकी बहुमुखी क्याम्पसबाट ब्याचलर्समा त्यहाँ गरेँ। अनि अब मास्टर्स चाहिँ त्यहाँ थिएन अब आउँदैछ भन्ने त हल्ला थियो। अब मास्टर चाहिँ होइन अब किर्तिपुरबाटै होइन सेन्ट्रल क्याम्पसबाटै गर्नुपर्छ भन्नेमा म अर्को 1 वर्ष कुरेर भरतपुरबाटै मास्टर गर्ने कि अथवा होइन टियु किर्तिपुर जाने भन्ने अर्को त्यहाँ भनौँ न एउटा पोइन्ट आयो मोड आयो। अनि मैले होइन केन्द्रबाटै गर्नुपर्छ कमसेकम भनेर मैले टिचिङ गर्ने क्रममा नि होम ट्युसन यताउता गरेर केही बजेट पनि सङ्कलन गरेको थिएँ। अनि मैले त्यो आफैले सङ्कलन केही बजेट अब यसलाई खर्च गर भनेर काठमाडौँ गयो। 2 वर्ष चाहिँ डिग्री चाहिँ जागिर नगरिकन एमएड पहिलो डिग्री लियो। त्यसपछि फेरि अर्को मोड सुरु भयो हेर्नुहोस् होइन। अब डिग्रीको रिजल्ट सेकेन्ड इयर रिजल्ट आउँदै नआउँदै अब किन यो आर्थिक पाटो चाहिँ ज्यादै संवेदनशील हुने रहेछ हेर्नुहोस् होइन। हामीले के चाहन्छौँ हाम्रो सपना के छ सम्भाव्यता के छ भन्दा पनि हाम्रो आर्थिक अवस्था के छ त्यसले नै निर्धारण गर्ने हुनाले अब जागिर नखाई भएन हेर्नुहोस् होइन। अनि अब काठमाडौँ अर्को म चाहन्थेँ काठमाडौँमै बसेर थप सङ्घर्ष गरौँ तर मेरो पारिवारिक होइन आर्थिक पृष्ठभूमिले चाहिँ त्यो त्यति सहज होला जस्तो लागेन। काठमाडौँ सङ्घर्ष गर्न बस्न अलिकति केही आधार बिना चाहिँ सहिलो छैन। यतातिर अब भाइ पनि पढ्दै थियो पारिवारिक पनि होइन केही जिम्मेवारीहरू थिए। त्यस कारणले मैले अब जागिर आई हेभ टु गो फर द जब भन्ने लाग्यो। तपाईँले यतिसम्म भनिदिनु कि मेरो पहिलो मास्टर्समा त मैले चाहेर पनि डिग्रीमा मैले थेसिस गर्ने अवस्था रहेन हेर्नुहोस् होइन। अहिले म अचम्म लाग्छ होइन किनकि त्यो अभावले मलाई कलेज टिचिङमा पनि केही वर्ष चाहिँ अप्ठ्यारोमै पार्यो भनौँ न। मैले पेपर दिएँ कि त्यति बेला थेसिस नगरिकन त्यो आर्थिक कारण चाहिँ जोडिएको कुरा थियो। ल ठिकै छ किनकि अब सिकाइ भन्ने कुरा निरन्तर जाने हुँदा अहिलेलाई मैले कम्प्रोमाइज गर्छु केही छैन भने कम्प्रोमाइज गरेर रिजल्ट नआउँदै म टिचिङतिर जाने क्रममा मेरो पहिलो क्याम्पसतिर होइन युनिभर्सिटी टिचिङ सुरुवात नै सुदूरपश्चिमबाटै सुरु भयो। म डोटीमा आएँ डाइरेक्ट त्यहाँबाट त्यो 60 सालतिर थियो। अनि डोटीमा आएर त्यहाँ चाहिँ करारको रूपमा शिक्षण सहायक रूपमा सुरुवात गर्यो। त्यस कारणले सुदूरपश्चिममा पूर्वमा जन्मिए पनि सुदूरपश्चिम प्रदेशसँग होइन यो ठाउँतिर यहाँको संस्कृति यहाँका व्यक्तित्वहरूसँगको प्रेम चाहिँ शैक्षिक रूपमा सांस्कृतिक रूपमा होइन सबै रूपले यसरी जोडिएको छ कि साह्रै खुसी पनि लाग्छ। अब यहाँ आइसकेपछि मैले फेरि ड्युटी फेरि एउटा के छ भने हामी बाहिरबाट हेर्दाखेरि ओहो दिपायल सदरमुकाम नजिकै सिलगढी क्षेत्रीय राजधानी भनेपछि एउटा आकर्षण होला नि त ठिकै छ भन्ने हिसाबले त म आएँ। तर मैले फेरि जुन सोचेको थिएँ त्यो रूपमा नपाएँ होइन। त्यो रूपमा नपाएपछि अलि विकटै जस्तो पिछडे जस्तो सोचे रूपमा विकास नभएको हेर्दा अनि म केही महिना त्यहाँ शिक्षण गरिरहँदा आफूलाई मेरो फर्दर डेभलपमेन्ट करियर डेभलपमेन्टको लागि यहीँ बसेर होला जस्तो नदेखेपछि अनि मैले विकल्प हेर्न थालेँ। विकल्प हेर्दै जाँदा फेरि मैले झन् 8-9 महिना डोटी बहुमुखी क्याम्पस शिक्षण गरेपछि पछि बर्दिया बबई क्याम्पसतिर गयो। अनि त्यो पनि सामुदायिक क्याम्पस नै थियो। अब म सरकारीतिर चाहिँ त्यति बेलै मैले आशा भनौँ न रुचि नदेखाएको किनकि मेहनत गरेर खाने कुराहरू हुन्। अब टियुभित्रको विकृति विसङ्गति त्यहाँभित्र पनि होइन थाहै पऱ्यो। यो सबै हेर्दा फेरि होइन अनुकूल मिल्ने भयो भने व्यक्तिले कम्युनिटी बेस अथवा प्राइभेट जहाँ पनि अगाडि बढ्न सक्छ केही छैन भन्ने म त्यो खुला रूपमै थिएँ त्यति बेलै पनि। बबई गएँ। बबई पनि फेरि कस्तो पाइयो भने त्यो पनि अलि सानो ठाउँ नै होइन सबै हिसाबले उता नेपालगञ्जले पेलेको सानो। अनि त्यहाँ म 1 साल पढाइसकेपछि म त्यहाँ त्यो संस्थाबाट नि म शैक्षिक रूपमा होइन भनौँ न जुन एउटा अपेक्षा थियो त्यो रूपमा अगाडि बढ्न त्यति सहज अनुकूल छ जस्तो मलाई लागेन। अनि म ड्युटी क्याम्पसै पढाउँदा यहाँ धनगढी कलियाली बहुमुखी क्याम्पसमा यो शिक्षण क्रममा चाहिँ प्र्याक्टिकल इक्जाम क्रममा आएको थिएँ।
हाम्रो हिमराज सरसँग त्यति बेलै चिनजान पनि थियो। अनि मैले एउटा बरु यसलाई राम्रै रूपमा लिएँ, एउटा कम्युनिटी बेस्ड क्याम्पसमा लिडिङ रूपमा आएको धनगढी सिटी आफैमा सबै यहाँबाट चाहिँ शैक्षिक रूपमा माथि उठ्न पनि सकिन्छ, आर्थिक रूपमा पनि सबै हिसाबले चाहिँ एउटा सहज होला भन्ने हिसाबले सोचिरहँदा अनि पछि अनुकूल मिलेर यता आयो। यता आएपछि त अरू विकल्पतिर हेरिएन र अब शैक्षिक र यहाँ धनगढी अथवा कैलाली बहुमुखी क्याम्पस आइसकेपछि चाहिँ मैले बेलिकले बिस्तारै शैक्षिक होइन, आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक यी सबै चिजले कति सकिन्छ बिस्तारै जोड्दै जाने क्रममा अहिले अब केही सहजता छ भनौँ। एउटा हजुर सम्झिँदाखेरि एउटा हुन्छ नि मान्छेले हेरेर सिक्ने कुराहरू जस्तो एउटा बुझाइहरू दौडधुपको कुराहरू हुन त यो दैनिक रूपमा नजोडिएको यसलाई त्यो बेला सायद यति धेरै भनौँ न यस्तो पनि गर्न सकिन्छ नलागेको कुरा पनि अहिले फर्केर हेर्दाखेरिमा त अहिले एकैछिनमा यहीँबाट यहाँ दगुरिरह, यहाँबाट यहाँ गरिरह, यहाँबाट यो गरिरह भन्ने एकछिन कस्तो होइन अनुभव फिल हुन्छ। अनि ती मोडहरू वास्तव मैले जुन पोइन्ट भने नि ती मोडहरू चाहिँ सम्झँदा ओहो म यो बाटो नगएको यता गएको के हुन्थ्यो भन्ने पनि कहिले लाग्दैन होइन। सन्तुष्टि चाहिँ कस्तो छ अहिले यसो फर्केर हेर्नुभयो जस्तो अहिले यात्रालाई पनि सम्झिनु भयो नि त। हामीले त जन्मदेखि लिएर अहिलेसम्मको स्थितिको जो होइन सान्तिनो कुराहरू छुने प्रयास गर्यो। कस्तो फिल हुन्छ यो खुसी भन्ने सवालमा अनि त्यसपछि सन्तुष्टि भन्ने सवालमा यो कतै बाँकी रहँदो रहेछ कि यो पिरियडमा आएर यो केही छुट्यो कि योबाट अर्को चिज गर्नु पर्थ्यो भन्ने कस्तो हुँदो रहेछ? होइन पदमजीले एकदम शानदार कुरा ल्याउनु भयो, किनकि आखिर जो व्यक्ति जो जहाँ जेसुकै होस् गरोस् पाओस् नपाओस् आखिर सन्तुष्टि भन्ने कुरा चाहिँ जोडिएकै हुन्छ अथवा त्यो इस्यु आउँछ प्रश्न होइन व्यक्तिको जीवनमा कति भन्ने चाहिँ आउँछ के प्रश्न। अब ठ्याक्कै मैले आफूसँग जोड्दा अब त्यस्तो असन्तुष्टि भन्नेतिर चाहिँ म कहिले पनि गइनँ, किनकि मैले जीवनमा जहिले पनि सकारात्मक होइन सोच र व्यवहार बाहेक अरू बाटोमा मैले चाहिँ शङ्काको नकारात्मक सोचको होइन घृणाको ती बाटो ती सोचतिर म लागिनँ हेर्नुहोस् विगतदेखिकै होइन। अब यो जीवन पद्धति नै भइसकेको अवस्था भए हुनाले अब असन्तुष्टि भन्ने चिज चाहिँ त यही र यस्तै भन्ने त मलाई लाग्दैन होइन। तर अब सन्तुष्टि ठिक छ तपाईँले भने जस्तै असन्तुष्टि भनेर फेरि सन्तुष्टि के हुन्छ भने यसको कुनै लिमिटेसनै हुँदो रहेनछ जस्तो लाग्छ कि होइन। यो एउटा सापेक्षित कुरा भए हुनाले कतिमा सन्तुष्टि भन्ने कुरा हो। त्यस कारण अब यो सन्तोष असन्तोष भन्दा पनि समय परिस्थिति अनुकूल अनुसार आफ्नो जिम्मेवारीलाई आफ्नो कर्मलाई होइन आफूले भ्याए पुगिसकेसम्मको गर्दै अगाडि बढ्ने नै रहेछ जीवन जस्तो चाहिँ लाग्छ हेर्नुहोस्। ओके फेरि म यो सन्तुष्टिको सवालमा चाहिँ एउटा सन्तुष्टिलाई ट्याक्कै सन्तुष्टि र असन्तुष्टिमा जोड्नु भन्दा पनि जस्तो एउटा मान्छेले आफ्नो तरिकाको एउटा सीमा कोर्या हुन्छ नि त। जस्तो मलाई म बोल्न रुचाउँछु भने मेरो पिरियड सर्टेन टाइमसम्म भए पनि एउटा बोल्नुसँग मेरो सन्तुष्टि जोडिएको हुन्छ। अब मैले बोल्न नपाउने बित्तिकै म असन्तुष्ट भइहाल्ने भन्ने त फेरि यो पिरियडमा हुन्न नि त, एउटा सीमा मात्रै हो नि हो। त्यो भए हुनाले अब सन्तुष्टिको पनि एउटा अब त्यहाँबाट आउँदै गऱ्यो भने मिड पोइन्ट त हुन्छ नि त सन्तुष्टिको असन्तुष्टिको बिचमा हो। त्यो लेभलबाट यसो कहिलेकाहीँ अब उमेर बिस्तारै अगाडि बढ्दैछ होइन, यस्तो अब के भनौँ न यो सत्य जस्तै भनौँ न एक किसिमले बाँच्नुपर्ने दिनहरू त हामी जति अगाडि बढ्दैछौँ त्यति कम हुँदै जाने नै हो। त्यो भन्ने भनेपछि यसो समीक्षाहरू एउटा 20-30-35 वर्ष कटिसकेपछि त अब लाइफमा समीक्षाहरू जति सपना देखिन्छन् त्यतिकै समीक्षा पनि गरिरहेका हुने त होला नै। मसँग त्यो अनुभव छैन त्यसैले यो तपाईँलाई गरिरहेको छु। यो चाहिँ यो सवालमा चाहिँ जस्तो समीक्षाहरू यसो समय-समयमा हुँदाखेरि लाइफको पाटोमा कुनै त्यस्ता पोइन्टहरू लाग्छ तपाईँलाई यहाँबाट यहाँ घुम्नुपर्ने थियो, यहाँबाट यहाँ जानुपर्ने थियो भनेर अहिले यसो पुरानो जुन नक्साबाट यहाँ पुग्नु भएको छ त्यो नक्सातिर यसो फर्केर जानुभयो भने? होइन प्रथमजीले ठ्याक्कै व्यक्तिको विचार मनभित्रको कुरालाई नै यसरी खोज्ने प्रयास गर्नु हुँदो रहेछ कि साह्रै खुसी लाग्यो होइन। त्यो हुन्छ हेर्नुहोस् व्यक्तिले आफ्नो जीवनका मोडहरूमा गएर चाहिँ विश्लेषण गर्छ साँच्चै के त कस्तो त के हुन्थ्यो त कति बेला के गरायो भन्ने लागिरहँदा त्यो ममा नहुने कुरा भएन। र निष्कर्ष मेरो अहिले मैले सङ्केत गरेँ जस्तै आखिर खुसी सन्तुष्टिमा नै रहन्छ र अगाडि अब कसरी बढ्ने भन्ने प्लानमै रहन्छ। म सन्तुष्टि एउटा थोरै जस्तै मानौँ न सन्तुष्टि त आफ्नो समय परिस्थिति अनुसारको अथवा आफ्नो समकक्षीहरूलाई आफ्नो क्षेत्रलाई होइन कहाँ पुगे के भयो के गरिसके हुनुपर्थ्यो मैले के गर्न सकिनँ भन्ने कुरालाई नै हेर्ने हो। अब तपाईँ जस्तै हुन्छ उदाहरणकै रूपमा लिउँ शैक्षिक रूपमा हेर्ने हो भने एउटा चिज मैले बारम्बार प्रश्न गरेँ चाहिँ होइन यार
मास्टर्समा सँगै पढेका साथीहरू कतिपय विदेशी युनिभर्सिटीमा पढाइरहेछन्, म चाहिँ यहीँ छु होइन, नेपालमै छु, म पनि उत्तिकै के कम भन्ने लाग्थ्यो, तर कम भयो त भन्ने प्रश्न त त्यो बारम्बार लाग्छ। अनि फेरि त्यो प्रश्न आफैले गरिरहँदा र त्यसको विश्लेषण गर्दै जाँदा जवाफ के आउँछ भने अरे ठिक छ, युनिभर्सिटी पो देश पो अरू होला त होइन, किन ज्ञानको कुरा त ज्ञानको साधना होइन त जहाँ बसेर पनि हामी गर्न सक्छौँ भन्ने अर्को जवाफ आफैले होइन पाइरहँदा म त्यही मार्गमा लागेँ। र मैले हुन पनि ठिक छ, आखिर मानौँ युनिभर्सिटीको कुनै लिमिटेसन हुँदैन, जहाँको भयो नि युनिभर्सिटी विश्वविद्यालय भनेको विश्वविद्यालय हो त्यसको हैसियतले। अब ठिक छ, त्यस कारणले म यो युनिभर्सिटी म यो देश भनिरहनुको औचित्य त्यहाँ रहँदैन। तर के चाहिँ महत्त्वपूर्ण कुरा हो भने तपाईँ जुन युनिभर्सिटी जुन देशमा भए पनि तपाईँले के नवीनतम ज्ञान दिनुभयो, तपाईँ कुन मार्गमा हुनुहुन्छ, तपाईँको पहिचान के, तपाईँ यी प्रश्नहरू हुन्। यो प्रश्न आफैले सोद्धा अनि मलाई खुसी कहाँ लाग्छ भने ठिक छ, म नेपालमै भए पनि नेपालकै सुदूरपश्चिमै एउटा होइन, पहिले त कम्युनिटी क्याम्पस ठिक छ, अहिले त अब मैले फोकसै नगरे पनि होइन त्यति महत्त्वै सरकारी नै हुनुपर्छ भनेर पहिलेदेखि नलागे नि अहिले संयोगले अब सुदूरपश्चिम विश्वविद्यालय सरकारीमै गइरहेछ होइन। यो त मैले अपेक्षा नगरे पनि आएको चिज भयो मानौँ। योभन्दा पनि मैले क्वालिटीलाई के प्रतिस्पर्धा भनेको क्वालिटीमा हो भनेर सोचिरहँदा र क्वालिटीमा कम हुनु हुँदैन है भनेर लागिरहँदा एउटा खुसीको कुरा मलाई के लाग्छ भने नेपालमै रहेर अथवा सुदूरपश्चिमै रहेर पनि मैले एउटा नवीनतम ज्ञानको मार्गमा लागिरहँदा दिन सकेको छु। अहिले विश्वको अरू युनिभर्सिटी जहाँको म यो युनिभर्सिटी भनेर जति होइन ठिक छ उहाँहरूले नै गर्नुभएको छ, फेरि मैले त्यसो भन्नु खोजेँ होइन, यहाँ हामीले पनि त गर्न सकेका छौँ त भन्ने चाहिँ एउटा उदाहरण पेश गरेको छु। मैले आफ्नो शिक्षण पेसामा लागिरहँदा शिक्षा क्षेत्रका नयाँ नवीनतम ज्ञानहरूलाई पनि दिएको छु। अब पिएचडीकै मार्फत पनि मैले त्यही सोचेर त्यही प्रेरणाले होइन हामी यहीँबाट केही नयाँ दिउँ भनेर लागिरहँदा मैले होइन यो गीताको अध्ययनमा नवीनतम ज्ञान नै त्यसमा समेटेको छु। त्यही कारणले यस्ता कतिपय अब मैले ठिक छ विदेशी युनिभर्सिटी नपाएँ नि मैले चाहिँ आफ्नो व्यक्तिगत खर्चमै किन नहोस् अन्तर्राष्ट्रिय एक्सपोजर पाउनुपर्छ, आफ्नो क्षमताले पुर्याउनुपर्छ भनेर लागिरहँदा होइन 2-4 पटक म बाहिर गएर केही देश पनि भिजिट गरेको छु, इन्टरनेसनल प्रेजेन्टेसन गरेको छु। त्यस कारणले यो अन्तर्राष्ट्रिय स्तरमा एकाडेमिक कामहरू यहीँबाट पनि गरिरहँदा ती बाहिरै रहेका साथीहरू बाहिरी युनिभर्सिटी आदिको भन्दा तुलनामा पनि कम छैन है भन्ने एउटा सन्तुष्टि मिल्छ मानव होइन। आफ्नो विषय क्षेत्रसँगको हेर्नु त सन्तुष्टि। अब आर्थिक रूपले होइन सन्तुष्टिको पाटाहरू मुख्य करियर आफ्नो मेन करियर चाहिँ होइन शिक्षण भए भने शिक्षण र एउटा बौद्धिक उपलब्धिमा धेरै सन्तुष्टि मलाई मिलेको छ। र मैले यो काम गरेको नि भोलिका तपाईँहरू जस्ता नयाँ पिँढीले चाहिँ कमसेकम एउटा अनुकरणीय रूपमा ल्याउनु, एउटा सम्भव छ सकिन्छ है यहाँ बसेर यस्तो गरेर कहाँ हुन्छ भन्ने त्यो हीनताबोध नहोस् होइन, सम्भव हुने रहेछ भन्ने प्रेरणा मिलोस् भन्ने पनि मेरो उद्देश्य हो, त्यसमा सन्तुष्टि नै छ। र आर्थिक रूपमा पनि अब त्यति होइन जे इन्डिपेन्डेन्टली पहिलेदेखि चल्या हुनाले आत्मनिर्भर हुँदै आइएछ। अब आत्मनिर्भर भोलिको दिनमा पनि हुनपर्छ हुन सकिन्छ भन्ने अरू आर्थिक रूपमा त होइन त्यो त्यति धेरै फोकस पनि परेन है, सन्तुष्टि नै सन्तुष्टको एउटा आफूले बनाएको सीमामा हुन्छ पक्कै पनि सीमा चाहिँ चाहिन्छ। जस्तो अब यो म एक्ज्याक्टली यहीँ आउन खोजिरहेको थिएँ, तपाईँले आफैले प्रश्न पार्नु खुसी पनि लाग्यो मलाई। जस्तो यो सन्तुष्टि खुसीका सवालहरू त हामीले कति सीमा कोर्नेसँग एउटा सम्बन्धित र अर्को कुरा चाहिँ अब यो कम्पेयर हामी के चिजसँग गरिरहेछौँ त्यो चाहिँ कम्पेरिजन त्यो चाहिँ महत्त्वपूर्ण पार्ट हो है। जस्तो अब अहिले तपाईँले यो कुरा गर्दा गर्दै एउटा म ओशोको भनाइ सम्झिरहेको थिएँ कि जस्तो लिनेले जति लिइराखे पनि उसलाई अझ बढी भन्ने हुन्छ अरे, अझ बढी भन्ने हुन्छ त्यसले। अनि फेरि दिने मान्छेलाई पनि कस्तो हुन्छ दिन थालिसकेपछि त्यो मनको कुरा के मनले अब मस्तिष्कले सबै कुरा क्यालकुलेट गर्ला, मनको सवालमा चाहिँ दिइरहेको मान्छे जो दिन बानी परिसकेको छ उसलाई अझ दिउँ भन्ने त्यो किसिमको अझले बढी पिरोल छ। त्यो किसिमले अब सन्तुष्टि असन्तुष्टिका भनेका सीमाहरू मात्रै हुन्, त्यसलाई आफूले लिने मात्रै हो। तर तपाईँ कुनतिर जाने, लिनेतिर जाने कि दिनेतिर जाने भन्ने कुरा चाहिँ छुट्याउनु पर्छ भन्नुहुन्थ्यो कि। अनि त्यो अहिले तपाईँले यहाँ कुरा गर्दाखेरिमा अब धेरैचोटि अब प्रसङ्ग आयो नि त, आफूले सक्ने दिइरहेको छु भन्ने किसिमको भइरहेको छ। अझ यो पनि अब जस्तो पछिल्लो समय पिएचडी गर्नुभयो, यो पनि एउटा किसिमको काहीँ न काहीँबाट केही कुराहरू एउटा भनौँ न खोजेर फेरि सोसाइटीलाई ब्याक गर्ने दिने कुरा नहो। अब यो दिन पल्किन थालिसकेपछि यो दिने कुरामा पनि फेरि दिनलाई पनि त केही कलेक्ट गर्दाखेरिमा खोज्ने त्यो किसिमको दौड हुँदो रहेछ भन्न मिल्यो। जस्तो अब थोरै अब यो पिएचडीकै सवालमा यो श्रीमद् भागवत गीताको सवाललाई मैले यहाँ जोड्न चाहेँ थोरै। जस्तो पढ्नुभयो अनि त्यो किसिमको अध्ययनलाई एउटा अझ फेरि विद्यावारिधि जस्तो सवाल अझ फेरि सबैको एक किसिमको
भनौँ न पायो भने त म सबैले गर्थेँ सहज हुने भएपछि भन्ने पनि हुन्छ। अध्ययन गर्दै गर्दा एउटा खोज गर्दै गर्दा तपाईँको एउटा लिटरेचर इङ्ग्लिस लिटरेचरसँग जोडिएको मान्छे अङ्ग्रेजी एउटा पश्चिमा सभ्यतालाई अझ भनौँ न बढी नजिकबाट चाहिँ एउटा पढ्ने हेर्दै अनि अध्ययन गर्ने सवालमा त एउटा अङ्ग्रेज प्रोफेसरले चाहिँ त्यो कोसिस त गर्छ नै, त्यो सक्छ पनि छिटो। तर अब श्रीमद् भागवत गीता पूर्वीय दर्शनलाई हेर्नुभयो, अब श्रीमद् भागवत गीतालाई एउटा अझ फेरि बढी नै महत्त्वका साथ फेरि अहिले पूर्वीय दर्शनले लिन्छ भने यो यसो सार यसको तपाईँले आफूले के चाहिँ खोज्नुभयो, के चाहिँ तपाईँलाई प्राप्त गरे जस्तो भयो? फेरि श्रीमद् भागवत गीता तपाईँले पढ्दाखेरि मात्रै सुनेको भन्ने त भएन, त्योभन्दा पहिला पनि यसको कुनै न कुनै तपाईँहरूले काहीँ न काहीँबाट कुनै न कुनै ज्ञानहरू त तपाईँसँग जोडिएकै होला। तर पनि आफूले एकाडेमिक तरिकाले यसलाई अध्ययन गरिसकेपछि अब यो चाहिँ मैले प्राप्त गरेँ यसबाट, यो हो यसको चाहिँ थिम भन्ने तपाईँलाई लागेको चाहिँ के छ? हजुर, अब कुनै पनि चिजका पाटाहरूलाई केलाउनु पर्ने हुन्छ पदमजी, हेर्नुहोस् होइन। अब मेरो यो शैक्षिक पाटो अर्थात् यो अनुसन्धान विद्यावारिधिकै विषयका पाटाहरू चाहिँ एउटा स्वाभाविकै पारिवारिक सांस्कृतिक हिसाबले नि प्रभाव पर्छ होइन। अब हामी हिन्दू धर्म सनातनभित्रै आएको हुनाले अब मेरो बाबुबाजेहरू पनि, अब मेरो बुवा हजुरबुवा नै भजनीय गुरु हुनुहुन्छ होइन। अनि हजुरबुवा पश्चात मेरो बुवा भवदत्त कमली, उहाँ अझै पनि होइन भजनीय टिम भजनीय गुरुको रूपमा नै है सांस्कृतिक प्रवर्धन गर्दै आउनु भएको छ। अनि अब हामी पछिल्लो पुस्ता चाहिँ अङ्ग्रेजी पढियो होइन, अब अङ्ग्रेजी पढ्यो किनभने जाहिर अङ्ग्रेजी महत्त्व अहिलेको माहौल, त्यस कारणले एउटा कन्फ्युजन त्यहाँदैन। पढाइको हिसाबले होइन अङ्ग्रेजी पढ्दै आइयो, मेरो ब्याकग्राउन्ड शिक्षा होइन एमएड, अनि पारिवारिक हिसाबले चाहिँ संस्कृति, अनि बुवाहरूले हजुरबुवाहरूले जहिले पनि है ल है आफ्नो धर्म संस्कृति यसलाई चाहिँ भनेर स्वाभाविकै हुन्छ, पारिवारिक प्रभाव रहन्छ, उहाँहरूको अपेक्षा हुन्छ होइन। अनि अब बुवाले विशेष संस्कृतिका श्लोकहरू भनिरहँदा होइन, अब यी त्यहाँका हाम्रो संस्कारभित्रका विभिन्न सन्दर्भहरू जोडिरहँदा त्यो नयाँ नौलो नै भनौँ न, अब त्यसको ब्याकग्राउन्ड थाहा हुन्थेन बिस्तारै होइन। अब हाम्रो पढाइ त छुट्टै छ नि त, ती कुराहरू जोडिएन। अनि ल तिमीले के पढ्यौ त, यति पास गऱ्यो भने चाहिँ यति वर्ष यो थाहा छैन के हो त भन्ने एउटा उहाँहरूले प्रश्न राखिरहनुहुन्थ्यो। अनि भित्रभित्र गर्दा चाहिँ अब ठिकै छ नि त यो कुराहरूलाई, अब अहिले शैक्षिक पाटो यो औपचारिक पाटो सक्दै जाउँ, त्यसपछि सांस्कृतिक कुराहरूमा नि जोड्नुपर्छ भन्ने लाग्थ्यो। हेर्नुहोस् पहिलेदेखिकै यो समय आउँछ नातिनु भन्दै आफ्नो बुवाहरूलाई होइन, बुवाले भन्दै आउने। र तपाईँले थाहा भने जस्तै अब एमएड पछि इङ्ग्लिसमै गरिसकेपछि फेरि मैले एउटा अपूर्णता जस्तो नेपालको कन्टेक्स्टमा के छ भने एमएड इङ्ग्लिस र एमए इङ्ग्लिसको एउटा भर्सेस के कन्फ्लिक्ट कुन ठुलोको त्यस्तो खाले एउटा सोच। त्यो कुनै पनि विषयवस्तुलाई आफैमा ठुलो सानो भन्नु नै गलत कन्सेप्ट हो। हेर्नुहोस् तैपनि एजुकेसनमा इङ्ग्लिस गरिसकेपछि मैले होइन लिटरेचरतिर पनि पहिलेदेखि रुचि भएको हुनाले यो पनि थपौँ, किन थप्दै जाने कुरा सिक्दै जाने कुरा त राम्रो हुन्छ भन्ने स्वाभाविक रह्यो। यता शैक्षिक ब्याकग्राउन्ड पाटो बनिरहँदा परिवारबाट सांस्कृतिक ब्याकग्राउन्ड दियो। अब एजुकेसन इङ्ग्लिस पढ्दै आउँदा शैक्षिक पाटो त्यहाँ जोडियो। र यता पछिल्लो लिटरेचर पढिसकेपछि अलिकति साहित्यिक अथवा पाश्चात्य होइन कन्सेप्ट अलिकति त्यहाँ थपिँदा र अब शिक्षण पेसा सँगसँगै कतिपय कलेजमा पनि होइन यो शैक्षिक सामाजिक सांस्कृतिक आदि पाटोलाई जोड्दै जाँदाखेरि चाहिँ अनि पछिल्लो समय गीता पढिसकेपछि चाहिँ के लाग्यो भने यो तिनटै चिजहरूको एउटा संयोजन त्यहाँ मैले पाएँ कि होइन। अब गीताले जोडिएपछि परिवारले अपेक्षा समाज संस्कृति हाम्रो राष्ट्रले अपेक्षा गरे जस्तो सांस्कृतिक पक्ष त्यहाँ जोडियो। अनि मेरो पहिलो डिग्री मेरो ब्याकग्राउन्ड चाहिँ होइन शिक्षा भएको हुनाले इङ्ग्लिस एजुकेसन भएको हुनाले त्यो गीतामा मैले शैक्षिक पाटो पनि पाएँ। अनि अर्को तेस्रो पाटो चाहिँ मेरो एमए लिटरेचरको होइन साहित्यिक यता अलिक पाश्चात्य दर्शन कुराहरू त्यसमा आइरहँदा गीतामा त्यो दर्शन पनि मैले पाएँ। हेर्नुहोस् अनि मैले सोचेँ होइन यो सबै यसरी संयोजन मिलिरहेछ। पछिल्लो समयमा अन्तर्राष्ट्रिय स्तरमै अनुसन्धानको एउटा महत्त्वपूर्ण अपेक्षा पाटो र फोकस पनि के छ भने अब गरिने अध्ययन अनुसन्धान जति मल्टिडिसिप्लिनरी भन्छ बहुविधागत होइन, एउटा विषय एउटा डिसिप्लिन मात्रै भन्दा पनि ज्ञानलाई विषयवस्तुलाई जति होइन अन्तर्विधागत इन्टरडिसिप्लिनरी अथवा बहुविधागत मल्टिडिसिप्लिनरी बनाउन सकियो त्यो राम्रो हुन्छ। अब त्यसरी जानुपर्छ भन्ने एउटा नवीनतम बहस पनि चलिरहेछ।
अनि ठ्याक्कै त्यही लेटेस्ट इस्युमा पनि त्यो जोडिन भनौँ न त्यो इस्युलाई पनि यसले एड्रेस गर्ने हो किन सांस्कृतिक पाटो त्यसमा छ, शैक्षिक पाटो छ, दार्शनिक पाटो छ। अनि यो तिनटै पाटोलाई मैले गीतासँग जोड्न सक्ने सम्भावना देखेपछि अनि म त्यो यात्रामा लागेँ हेर्नुहोस् होइन। र मैले विशेष गरी गीतामा चाहिँ यो उत्तराधुनिकता जुन भन्छौँ डिकन्स्ट्रक्सन होइन पोस्टमोडर्निजमको मुख्य थ्योरी डिकन्स्ट्रक्सन विनिर्माणवाद हो। त्यसको त्यो कन्सेप्टलाई चाहिँ फ्रेन्चको दार्शनिक ज्याक्स डेरिडाले प्रमोट गरे होइन। अनि डेरिडाको बारेमा उनको दर्शन त्यो डिकन्स्ट्रक्सन होइन यी चिजहरू पढिरहँदा र गीताको अध्ययनपछि चाहिँ अनि गीतामा पनि भगवान् श्रीकृष्णले आखिर अर्जुनलाई शिक्षणै गर्नुभएको छ हेर्नुहोस्। अर्जुन होइन श्रीकृष्णलाई चाहिँ शिक्षकको रूपमा सामान्यतै बुझ्ने गरिन्छ, अर्जुनलाई विद्यार्थी रूपमा बुझ्ने होइन बुझिन्छ नै। अनि त्यसलाई त्यो शैक्षिक रूपबाट आफू पनि शिक्षक भएर पढाइरहँदा होइन अनि कसरी भगवान् श्रीकृष्णले अर्जुनलाई पढाउनु भयो त भन्ने पाटोले खेलाउँदै जाँदा र यो नवीनतम दृश्यले हेर्दाखेरि चाहिँ ठ्याक्क जोड्दाखेरि यसपछि हामी अझ यो अझ बढी नै बहस गर्नुपर्ने छ। अहिले फेरि टाइम चेकको समय भयो। आज श्रोता हजुरसँग पनि आजको दिनमा कुराकानी गरेका छौँ डाक्टर हरिशचन्द्र कमेलीसँग। उहाँसँगको अझ बढी कुराकानी हामी एकैछिनपछि तपाईँहरूसँग जोड्ने नै छौँ। अहिलेको समयमा भने एउटा छोटो ब्रेकसँग जोडिन्छौँ। सुन्दै गर्नुहोस् दिनेश साथी। भर्खरै सुन्दै हेर्दै हुनुहुन्छ भने आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ डाक्टर हरिशचन्द्र कमेलीसँग। उहाँ प्राध्यापक संस्कृति उत्प्रेरक हुनुहुन्छ। लास्ट टाइम उहाँले श्रीमद् भागवत गीतामा चाहिँ विद्यावारिधि गर्नुभएको छ। हाम्रो फेरि पनि स्वागत छ सर। हाम्रो कुराकानी चाहिँ अहिले एउटा उसमा रोकिएको थियो जस्तो लाग्यो। हामी यो विषयवस्तुतिर परिवेशको सवाल तपाईँले जोडिसक्नु भएको छ जस्तो लाग्यो। तर अब थोरै अब यसबाट चाहिँ अब एउटा किसिमको संशोधित गरिसकेपछि त्यसलाई प्राप्त गरिसकेपछि मैले यो चाहिँ गर्नुपर्छ, अब सोसाइटीलाई यो चाहिँ आवश्यकता छ। एउटा विद्यावारिधि गरिसकेपछि एउटा यसको भनौँ न विद्यावारिधि भनेको त यसमा विज्ञता हासिल गर्नु न हो होइन भनिसकेपछि अब यो के चाहिँ दिनको लागि छ। अब तपाईँसँग मेटेरियल चाहिँ यो चाहिँ म अब यो सोसाइटीलाई भनौँ आई वान्ट टु गिभ भन्ने हुन्छ नि त्यो चाहिँ के छ तपाईँको? अब यसमा म प्रथमतः एउटा प्राध्यापन पेसामा नै रहेको हुनाले होइन सिक्ने सिकाउने नै हो मुख्य क्षेत्र त। अब यो सिक्ने सिकाउनेलाई सांस्कृतिक रूपलाई पनि जोडिएको छ मेरो अध्ययन अनुसन्धानले। यसलाई अहिले मैले पृष्ठभूमि भने जस्तै एउटा सांस्कृतिक पाटो परिवार समाजबाट आएको होइन। अब शैक्षिक पाटो पहिलो डिग्रीबाट र अलिकति पाश्चात्यको चिन्तन दर्शन चाहिँ दोस्रो डिग्रीबाट आएको कुरालाई बहुविधागत रूपमा चाहिँ मैले यसमा जोडिरहँदा मुख्य पाटो चाहिँ शैक्षिक नै रह्यो है। मेरो यो अध्ययन अनुसन्धानको पाटो शैक्षिक पाटोमा अहिले मैले भने जस्तै श्रीमद् भगवत गीतामा श्रीकृष्ण शिक्षक र अर्जुन विद्यार्थी भइरहँदा कसरी अब तपाईँको कस्तो छ कन्टेक्स्ट भने महाभारतको युद्ध सुरु हुन लागेको छ है। सबै रणमैदानमा छन्, गीताको शिक्षणको सुरुवात के। अब त्यति बेला चाहिँ अब को कता सपोर्ट सबै छ है। अब अर्जुनले युद्ध सुरुवात गर्नुपर्ने जुन परिस्थिति छ उनी चाहिँ तयार देखिँदैनन् हेर्नुहोस् है। श्रीकृष्णको साथ त छ। अब मानौँ न यो केसले एउटा विद्यार्थी पढ्न तयार नभए जस्तो अवस्था छ है। अब विद्यार्थी त पढ्न तयार नहुन नि सक्ला, तर शिक्षकले त तयारी गराउनु पर्यो नि त। अब हेर्नुहोस् त्यहाँ भगवान् श्रीकृष्णले अर्जुनलाई चाहिँ ल युद्ध नलड्ने भए नलडा भनेर भन्ने त भएन। जे गर्छौ गर भनेर छोडेर पनि भएन। किन एउटा मिसन होइन लक्ष्य केन्द्रित हुने नै भयो। उनीहरू त न्यायको लागि लडेका छन्, जित्नु छ होइन, धर्म रक्षा गर्नु छ, न्याय है। त्यस कारण त्यो मिसन साथ एउटा लक्ष्यको साथ लागिसक्यो। त्यसै शिक्षण पनि लक्ष्य स्वाभाविक हुने भयो होइन। एउटा लक्ष्य केन्द्रित गतिविधि भयो भने त्यो बिचमै टुङ्गिने कुरा नि भएन, नगरे नि हुने भएन। त्यस कारणले अब त्यस्तो अवस्थामा विद्यार्थी सिक्न तयार छैन। शिक्षकले चाहिँ निर्दिष्ट लक्ष्य प्राप्तिको लागि सिकाउनै पर्ने छ है। त्यो विषम परिस्थिति छ हेर्नुहोस्। आफ्नै परिवार आफन्त सबै विभाजित छन् र मार्ने कामहरू त्यस्तो ध्वंसात्मक भनौँ न एउटा गरेले यसको अर्को पाटो होला युद्धको भनेपछि अब अर्जुनलाई श्रीकृष्णले कसरी सिकाउनु भयो त एउटा जिज्ञासा त्यहाँ आयो कि हेर्नुहोस्। मैले एउटा शिक्षकको रूपमा हेर्दा होइन साँच्चीकै उनले होइन उहाँले सिकाउनु भएको त्यो टेक्निक त्यो विधि जे छ त्यसलाई सही रूपमा बुझ्न सकियो भने अहिले हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा शिक्षण विधिको कुराहरू चलिरहँदा अथवा शिक्षाको गुणस्तरको कुरा चलिरहँदा सायद भगवान् श्रीकृष्णले सिकाउनु भएको त्यो विधि त्यो तरिका होइन
जान्न सिक्न पाइयो भने त्यसले चाहिँ शैक्षिक गुणस्तरमा टेवा पुर्याउँछ कि होइन, गीताको अझ औचित्य त्यहाँनिर रहन्छ कि भन्ने ठुलो जिज्ञासा लागिरहँदा र स्वाभाविक रूपमै मैले यसमै अनुसन्धान गर्छु भन्नुभन्दा अगाडि 3-4 चोटि मैले पढिरहँदा होइन, अब 1-2 चोटि त त्यो बुझ्ने कुरा पनि रहेन होइन। अनि यी प्रश्नहरू आइरहँदा अनि मैले एउटा खुसी कुरो पाएँ भने ओहो एकदमै उहाँले भगवान् श्रीकृष्णले सिकाउनु भएको तरिका चाहिँ यति प्रभावकारी भएको मैले पाएँ होइन। र त्यो केमा आधारित एउटा शिक्षण पनि सिद्धान्त दर्शनमा आधारित हुन्छ र त्यो दर्शन चाहिँ अहिले हामीले भन्ने गरेको उत्तराधुनिक दर्शन अथवा विनिर्माणवादी भन्छौँ डिकन्स्ट्रक्सन, त्यो सैद्धान्तिक आधारमा नै होइन टेकेर पढाउनु भएको रहेछ भन्ने मैले पाएँ। हुन त हाम्रो गीता चाहिँ 2500-2600 वर्ष अगाडि, अब हुन त यसमा पनि कति होइन 5000 वर्ष पनि भन्ने गरेँ, जे होस् यति पुरानो है एउटा विचार दर्शन र यो उत्तराधुनिक यो डिकन्स्ट्रक्सन विनिर्माण यी चिजहरू भने त पछि नै आएका हुन् होइन, यो 1910 होइन मै पछि आएका कुराहरू भनेपछि हामी कहाँ त अहिलेको दर्शनमा शिक्षणमा आएका कुराहरू त यति 100 वर्ष अगाडि पुरातन त्यहाँ नै रहेछन् त। त्यही चिज अनुसार हामी गइयो भने होइन शैक्षिक गुणस्तर प्राप्त हुन सक्छ भन्ने हिसाबले म लागेँ। र त्यहाँ के छ भने शिक्षणमा अब म तपाईँले गीतासँग जोडेर भन्छु, अब त्यो दुविधामा रहेको व्यक्तिलाई शिक्षणले कसरी तयारी गराउनु भयो भन्ने क्रममा उहाँले आत्माको बारेमा, शरीर होइन मृत्युको बारेमा, जन्म मृत्यु सुख दुःख यो जीवनका धेरै पाटाहरूलाई जोड्दै होइन, खास अर्जुन त कसरी मार्ने भन्नेमा चाहिँ हिचकिचाउनु भएको हो नि त उहाँ होइन। मार्ने भनेको शरीर र आत्मा यो दुईटा कन्सेप्टहरूलाई उहाँले त्यसरी बुझाइदिनु भएको छ अर्जुन होइन। यो शिक्षण के पाइने एउटा बाइनरी अपोजिसन भन्छ इङ्ग्लिसमा, त्यो विनिर्माणवादी यो अलिक टेक्निकल कुरा पनि भयो। डिकन्स्ट्रक्सनले चाहिँ यो बाइनरिजमलाई हेर्छ हेर्नुहोस् होइन। र यो फेरि ठ्याक्कै हाम्रो समाजमा आउने कुरा होइन, लाइफमा पर्ने कुरा पनि हो। हामी जहिले पनि के हुन्छ दुईवटा चिज राम्रो नराम्रो सुख दुःख होइन सफल असफल यो जीवनका पाटाहरू सबैकोमा हुन्छ हेर्नुहोस्। त्यो पाटामा हामीले के गर्छौँ एउटा यो महत्त्वपूर्ण कुरा हो। यो पाटोमा चाहिँ हामीले कुन चिजलाई फोकस गर्ने, कुनलाई कसरी हेर्ने भन्ने यही सैद्धान्तिक दृष्टिकोणले फरक पार्ने रहेछ हेर्नुहोस्। जस्तै हामी सफल र असफलमा जहिले पनि सफललाई मात्रै होइन ध्यान दियौँ कि असफललाई त नराम्रो नै हो भन्ने हो। यो दुईवटा उदाहरणको लागि मात्रै भन्न खोजेँ है यो दुईटालाई चाहिँ के त असफल साँच्चै नै राम्रो हो त। एउटा यसरी दुईटा कन्सेप्टहरूलाई यो विपरीतार्थ दुईटा कन्सेप्टलाई चाहिँ मैले अलिकति दार्शनिक यो डिकन्स्ट्रक्सन अथवा त्यो थ्योरीको कुरा यहाँ जोड्नु खोजेको जुन गीतामा छ हेर्नुहोस् होइन, उनको शिक्षणलाई आधार मानेर। अनि के देखियो भने यो गलत रहेछ के हेर्नुहोस्। अहिले हामीले सोच्ने गरेको कतिपय यो विपरीतार्थ विचारहरूमा चाहिँ एउटा मात्रै राम्रो हो र अर्को नराम्रो हो भनेर सोच्ने जुन पद्धति छ होइन, यसलाई उता चाहिँ स्ट्रक्चरलिजम भन्छ होइन, संरचनागत सोचाइ होइन। यसरी विचारलाई एउटा चाहिँ केन्द्रमा राखेर यो राम्रो हो यो चाहिँ नराम्रो हो भनेर हेरिरहँदा त्यसले चाहिँ समग्र पूर्णतातिर लाँदैन भन्ने एउटा निष्कर्ष आयो। किन त्यसमा सफलताको लागि असफलताको पनि योगदान रहन्छ हेर्नुहोस्। राम्रोसँग नराम्रो पनि जोडिएको हुन्छ है, सुखसँग दुःख पनि जोडिएको हुन्छ। अहिले हामीले छलफल हेरे सन्तुष्टिसँग असन्तुष्टि पनि जोडिएको हुन्छ होइन। त्यस कारणले यो जीवन जगत होइन सोचमा आउने यस्ता यो विपरीतार्थ चिन्तनहरू जुन छन् बाइनरी अपोजिसन भन्छौँ यसलाई अथवा बाइनरिज भन्छ त। डेरिडाले डिकन्स्ट्रक्सनले अथवा यो विनिर्माणवादले यही भन्यो होइन, यो हाम्रो सोचाइगत होइन सोचगत कुरा चाहिँ यो गलत छ है, यो अन्तर्सम्बन्धित हुन्छन्। वास्तवमा यसलाई हामीले हाइरार्कीमा राखेर तलमाथि गरेर चाहिँ एउटा राम्रो भनेर अर्कोलाई इग्नोर गरेर त्यो जानु चाहिँ एउटा सैद्धान्तिक गलत हो। अन्तर्सम्बन्धित हुन्छन् र त्यो अन्तर्सम्बन्धले नै नयाँ थप विकास गर्छ, अगाडि बढाउँछ भन्ने त्यो विनिर्माणवादको डिकन्स्ट्रक्सनको कन्सेप्ट हो। र ठ्याक्कै यो चिजहरू मैले गीतामा होइन भगवान् श्रीकृष्णले चाहिँ अर्जुनलाई सिकाउने क्रममा यो प्रयोग गरेको पाएँ हेर्नुहोस् होइन। त्यसकारण सेतु र कालो मात्रै छैन ग्रे पनि उहाँले भन्नु सुख दुःख समय कृत्व लाभौँ जय जयौँ अरे हेर्नु न। त्यसैले तपाईँ कर्ममा लाग्नु सुख दुःख समीकृत, सुख दुःखमा त्यो विचलित उयो केही फरक छैन, लाभ लौ होइन, लाभ हुने हानि हुने होइन, फाइदा बेफाइदाको कुराहरू जय अजय हार्ने जित्ने कुराहरू यसमा होइन समयकृत्व समभावले हेर लाग। त्यसैले केही फरक त्यस्तो दर्शनमा बडे अमेजिङ के हेर्नु यस्ता धेरै कुराहरू मैले त्यहाँ जोडेको छु। त्यसैले यसरी सिकाउँदै गइसकेपछि उहाँले कर्मयोगी
होइन बनाउनु भयो कर्ममा। अब कर्म नि कसरी गर्ने भन्दा त्यस कारणले विद्यार्थीले पनि के त हो पास फेलको कुरा होइन यहाँ, यो अहिले होइन एउटा कम्पेरिजन होइन के होइन, राम्रो नराम्रो पास फेल यो ठिक छ, पढ्ने काम हो, पढ्दै जाने, उनीहरूलाई पढ्ने वातावरण यो कम्पेरिजन लाग्यो भने तुलना गर्ने होइन कन्सेप्ट जुन अहिले तपाईँले ओसोको जोडे जस्तै यो चाहिँ ज्यादै घातक छ। त्यसैले स्वीकार्य त्यो कुरा हो कि समय परिस्थिति अनुसारको आफ्नो कर्तव्य गर्दै जाने र त्यसमा जोडिएका सबै चिजहरू चाहे राम्रो नराम्रो त्यसलाई स्वीकार्दै अगाडि बढ्ने कर्म केन्द्रित भएर जाने। र अर्को चाहिँ पाटो के छ भने एउटा प्रयास विवादमा नै आउने पर्छ, गीताले चाहिँ होइन फलको आशा नगर भन्छ सामान्य डिस्कोर्समा होइन आउने गर्छ नि त। अनि फलको आशै नगरेर कर्म कहाँ हुन्छ, प्रयास यो कमेन्ट सुन्ने गरिन्छ होइन। हामी त लक्ष्यसहित आशासहित गरेरै कर्म गर्नुपर्ने हुन्छ हुन नि। अहिलेको बिजनेस डिस्कसन झन् होइन सेट गोल्स होइन शिक्षणमा जानु त ठिक छ। यो के भन्न खोजेको आशय के हो नि, त्यो तपाईँ कर्म गर्दै जाँदाखेरि फल त त्यो स्वाभाविकै लाग्ने कुरा हो कि गर्नै पर्दैन है। कर्ममा केन्द्रित भएर लागिरहँदा अब विद्यार्थीको कर्म भनेको पढ्ने लेख्ने होइन प्रश्न गर्ने ज्ञान कुराहरू लाग्ने त्यो मार्गमा लागिरहँदा त्यो उसको ज्ञान बढ्ने कुरा जान्ने कुरा सिक्ने कुरा स्वाभाविकै रहन्छ होइन। अहिले तपाईँकै पर्सनल कुराकानी पनि भन्नुभयो, तपाईँ पहिला इङ्ग्लिसमा कमजोर व्यक्ति होइन, कमजोर थिएँ म थियो, अहिले म त इङ्ग्लिसकै टेक्स्ट पढ्छु भनिरहनु भएको छ। त्यो जस्ट यही उदाहरण हेर्नुहोस् न, त्यो कसरी छ तपाईँ होइन कति बुझ्छु बुझ्दिनँ, जान्छु जान्दिनँ, सक्छु सक्दिनँ भन्ने तपाईँले बिर्सिएर कर्ममा लाग्नुभयो, पढ्न थाल्नुभयो। अहिले तपाईँ इङ्ग्लिस टेक्स्टहरू पढेर बुझ्नुहुन्छ, जबकि तपाईँको इङ्ग्लिस मेजर होइन, स्पेसलाइजेसन होइन, जस्ट अहिलेकै उदाहरण। त्यसैले यो कर्मवादी हुने कुरा, एक्सन ओरिएन्टेड हुने कुराहरूलाई नै उहाँले फोकस गर्नुभएको छ। र अब रिजल्टमा किन फोकस नगरेर गर्दा के हुन्छ भन्ने हो भने त्यहाँ पनि उहाँले तपाईँले नतिजालाई होइन फोकस गर्नुभयो भने के हुन्छ, तपाईँको ध्यान भङ्ग हुन्छ क्या हेर्नुहोस् होइन। वर्तमानमा ध्यानै दिन पाएन भने एक्सनमा काममा गर्नुपर्ने काम हो, तपाईँको ध्यान चाहिँ अनि त्यसपछि त ध्यान भङ्ग हुन्छ हेर्नुहोस्। ध्यान भङ्ग भयो भने त्यसको नकारात्मक प्रभाव चाहिँ कर्ममा पर्छ, कर्म प्रभावकारी हुँदैन। कर्म प्रभावकारी भएन भने नतिजा त झनै सोचे जस्तो भने त्यो स्वतै प्राप्त हुने कुरालाई होइन त्यसरी अनि नतिजामा हामीले ध्यान दियो भने त्यसमा मोह क्रोध धेरै कुरो सबै कुरा जोडे, त्यसले फेरि असन्तुष्टि जोडायो, फेरि हिँड्ने बाटैमा कुन बेला कहाँनिर मान्छे पठाउने हो त्यो किसिमको चाहिँ हुन्छ भन्ने। त्यस कारणले यो चिजहरू लागिरहँदा अनि पछि उहाँले फेरि भन्नुभएको छ यसलाई प्रश्न गरे हेर्नुहोस्, अर्जुनले कसरी बेला बेलामा प्रश्न गर्नुहुन्छ होइन, अनि भगवान् श्रीकृष्णले उत्तरहरू दिनुहुन्छ। यो इन्टरेक्टिभ छ हेर्नुहोस् होइन। अहिलेको शिक्षणमा चाहिँ बडा विडम्बने कुरा यो इन्टरेक्टिभ नै छैन होइन। इन्टरेक्टिभनेस जति बढी भयो, जति विद्यार्थी जिज्ञासु हुन्छ होइन, शिक्षकले उहाँहरूलाई प्रश्न गर्ने वातावरण बनाउँछ, त्यति सिकाइ चाहिँ गुणस्तरीय हुन्छ। यो पाटो पनि उत्तिकै महत्त्वपूर्ण छ। अनि शिक्षण अर्को त्यहाँ के छ भने सिकाइको क्रममा त्यो कन्फ्युजनहरू दुविधाहरू आउँछ हेर्नुहोस् होइन। त्यहाँ अर्जुनले पनि भन्नुभएको छ तपाईँले भनेको कुराहरू कहिले केही भन्नु, कहिले ज्ञान हो ठिक भनिन्छ, कहिले कर्म हो, कहिले भक्ति हो, कहिले के भने के चाहिँ हो मलाई प्रश्न भन्नुहोस् भनेर जिज्ञासा राख्नु भएको छ क्या। त्यो समयमा कुरा त्यसले स्वाभाविक सिक्ने क्रममा होइन यो कन्फ्युजन आउने, यो भनौँ न यो एउटा के भन्ने यसलाई होइन प्रश्न नहुने कुराहरू आउनु, कन्फ्युजन आउने कुराहरू, अल्मलिने कुराहरू स्वाभाविकै हुन्छ। गन्तव्य स्पष्ट भए पनि त्यो कुनै बेला टाढाबाट हुनसक्छ, दूरीले या एउटा बुझाइले अर्थात् भनौँ न कस्तो चस्मा लाछु त्यसैले कुनै बेला धमिलो देखाउने त भइरहन्छ नि होइन। एउटा अब अर्को गन्तव्यसँग जोडिँदा त्यसरी भन्न सक्यो भने तर कर्म गर्दै जाने कर्ममै पनि एउटा सिकाइमै पनि होइन, किन गर्दै जाँदा कहिले के हुन्छ सुन्दै जाँदा त्यो कुराहरू छ। अनि पछि उहाँले धेरै कुराहरू अरू कर्म हो, भक्ति हो, ज्ञान हो, उहाँले आफ्नो बारेमा सबै कुराहरू बताइरहँदा अनि अर्को चाहिँ के छ भने सिकाइमा हामीले गुरुलाई कसरी लिन्छौँ, शिक्षकलाई कुन रूपमा बुझ्छौँ त्यसले पनि फरक पार्छ भन्ने कुरा पनि त्यहाँ सन्दर्भ छ। जस्तै भनौँ न अब श्रीकृष्णले धेरै कुराहरू भनिरहँदा अर्जुनले चाहिँ सायद जे भन्नुभएको छ उहाँको श्रीकृष्णको व्यक्तित्वको बारेमा पनि सायद त्यति विश्वास थिएन अथवा शङ्का थियो अथवा के थियो मानौँ होइन। पछि अर्जुनले चाहिँ आफ्नो भगवान् श्रीकृष्णले आफ्नो विश्वरूप युनिभर्सल फर्म देखाइसकेपछि चाहिँ होइन अनि अर्जुनलाई आयो कि हो वास्तवमा उहाँ त साक्षात् ब्रह्म भगवानै हुनुहुरहेछ भनेर होइन विश्वास गर्नुभयो, डराउनु भयो, मलाई फेरि तपाईँको होइन सामान्य रूपै देखाउनुहोस् भनेर आग्रह गर्नुभयो। त्यसले के एउटा शिक्षासँग त्यस्तो सन्दर्भ के भने शिक्षकले आफ्नो क्षमतालाई होइन भनेको कुरालाई डेमोन्स्ट्रेट त्यो गुण त्यो क्षमता शिक्षकमा पनि हुनुपर्छ हेर्नुहोस् होइन। तब विद्यार्थीले चाहिँ एउटा विश्वास एउटा आकर्षण
होइन त्यो खाले व्यक्तित्व के यो फ्रेन्डलीसँग जोडियो यो विषय होइन यो चाहिँ शिक्षकको क्षमतासँग जोडियो अर्को फ्रेन्डली त बिल्कुलै यति फ्रेन्डलीसँग होइन भगवान् श्रीकृष्णले त्यहाँ सिकाउनु भएको छ अर्जुनले आफ्नो मैले तपाईँलाई चाहिँ साथीको रूपमा बुझेँ तपाईँ यस्तो भन्नुभएको छ त्यसैले उहाँमा कहिले पनि शिक्षकले त्यो अहमता नै देखाउनु हो त्यही त म जान्ने छु भन्ने बढी भइदियो भने विद्यार्थीलाई त्यो तरिकाले हेर्ने दृष्टिकोणहरू त टिचरको पनि थोरै अब त्यो हुने भयो नि त त्यसैले मैले फ्रेन्डली एउटा सामान्य हामी एकै स्तर हो सिकाउनलाई हो भन्ने त्यो किसिमको वातावरण भयो भने बढी प्रभाव पक्कै पनि उहाँले त्यही रूपमै सिकाउनु भएको फ्रेन्डली नै भन्नु भएको छ तर फ्रेन्डली पनि रहँदा सायद अर्जुनमा जति सिकाइ उपलब्धि होइन जे चाहिँ उहाँ कर्मप्रति चाहिँ लगाव हुनु पर्थ्यो त्यो नदेखेपछि उहाँले चाहिँ आफ्नो विश्वरूप देखाइदिएपछि चाहिँ अनि ल होइन भन्ने कुरा लाग्यो क्या उहाँलाई होइन र अन्तमा गएर फेरि के गर्नुभएको छ भने 18औं अध्यायमै पुगेपछि ल अब चाहिँ अर्जुन यथेच्छसी तथा गुरु भनिदिनु भएको छ कि अब युद्ध गर्ने नगर्ने चाहिँ तिम्रो कुरा भन्नु खोजेको के भने यसलाई शैक्षिक रूपमा हेर्नु पर्दा चाहिँ विद्या शिक्षण भनेको इम्पावर गरिदिने हो क्या उनीहरूलाई होइन इम्पावर गरिदिने हो त्यसपछि के गर्ने के नगर्ने के हो होइन भन्ने कुराहरू चाहिँ त्यो सम्बन्धित विद्यार्थी इन्डिपेन्डेन्ट लर्निङ हामीले स्टुडेन्ट सेन्टर अहिले शिक्षण भन्छौँ नि विद्यार्थी केन्द्रित शिक्षण हेर्नुहोस् त त्यो हो नि त विद्यार्थी शिक्षण उहाँले उसलाई होइन अर्जुनलाई भगवान् श्रीलाई इम्पावर गर्दै मोटिभेसन गर्दै सिकाउँदै कार्यप्रति प्रेरित गर्दै लानुभयो अब चाहिँ ल है तयार भयो भन्ने लागेपछि नै हो नि त फेरि होइन अब उहाँले चाहिँ आफ्नो कर्मलाई गर्न सक्षम हुनुहुन्छ भने होइन भगवान् श्रीकृष्णलाई लागेपछि उहाँले भनिदिनु भयो ल यथेच्छसी तथा गुरु तिमीलाई जे लाग्छ त्यो फेरि इम्पावरमेन्ट हो शिक्षण भन्ने कुराहरू आइरहेछ र यसलाई चाहिँ यो विनिर्माणवादी दर्शनको आधारमा भयो भने मैले यसलाई चाहिँ शिक्षणसँगै जोडेर मेरो विद्याबारीमा चाहिँ डिकन्स्ट्रक्टिभ पेडागोजी कन्सेप्ट इन्ट्रोड्युस गरेको छ हेर्नुहोस् शिक्षामा ओल्डमै पनि यो कन्सेप्ट कमै यो विनिर्माणवादलाई कमै जोडिएको छ झन् अब हाम्रो कन्टेक्स्टमा त छँदै थिएन अनि मैले चाहिँ यो नवीनतम कुरालाई जोडेर होइन मैले पछि एउटा आर्टिकल पनि पब्लिस गरेको छु डिकन्स्ट्रक्टिभ पेडागोजी भनेर चाहिँ शिक्षण भनेको एउटा विनिर्माणवादी प्रक्रिया नै हो कि यो यस्तै हुनुपर्छ यही हो भन्ने होइन यो हुँदै जाने कुरा हो कर्म केन्द्रित हिसाबले होइन जाने भन्ने नै हो जस्तो अब अन्तिमतिर पुग्यौँ समय व्यतीत भएको त पत्तै भएन जस्तो अब यो कुराहरू त हामी भयौँ र सरको विषयमा अरू कुराकानी गर्दा श्रोता दर्शकहरूलाई जानकारी गराउँछौँ उहाँ सामाजिक मुद्दाहरूमा पनि समय समयमा आफ्नो आवाज उठाइराख्ने र त्यसलाई प्रत्यक्ष रूपमा आफू इन्भल्भ भइराख्ने र विचारहरू राखिराख्ने व्यक्ति हुनुहुन्छ त्यसमा पनि आज छुला भन्ने प्रयास थियो त्यसमा थोरै कुराकानी गरौँला भन्ने थियो समयले नेटवर्क काटिसकेको पत्तै भएन छ सर जे होस् अब यही विषयमा पनि अब श्रीमद् भागवत गीताकै उसमा भए पनि एक किसिमको सकारात्मक र एक किसिमको थिम निकाल्ने प्रयास गऱ्यौँ र एउटा भनौँ न एकैचोटिका लागि भए पनि समाजलाई हेर्ने प्रयास गऱ्यौँ अन्तिममा छौँ केही कुराहरू त अब छुट्या त धेरै कुराहरू छन् र आजकै कार्यक्रमबाट भन्नै पर्छ जस्तो लागेको विषयवस्तुहरू केही तपाईँको छ भने त्यो राख्न अनुरोध गरेँ नत्र भने हामी छुट्टिनुपर्छ होइन पक्कै पनि एउटा मिसनका साथ एउटा लक्ष्यका साथ यो कामहरू मैले गरिरहेको छु हेर्नुहोस् है किनकि अब सामान्य डिग्री नै लिने उद्देश्यको लागि त जुनसुकै विषयलाई समेट्दा नि हुन्थ्यो जता जाँदा नि हुन्थ्यो यति एउटा चुनौती मोलेर सफल भएन नभए नि केही छैन सिकाइ हुन्छ भनेर लागिरहँदा एउटा सफलता भनौँ न एउटा पूर्णता पाएको छ थाहा सुरु गरेको कामले अब यहीँ रोकिने भन्ने कुराहरू हुँदैन मैले तीनटा कुराहरूलाई चाहिँ एउटा यो शिक्षाको अनुभवलाई संस्कृतिसँग जोडेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कसरी प्रवर्धन गर्ने कति सकिन्छ भन्ने छ अब यसलाई व्यक्ति एउटाले गरेर मात्रै हुने कुरा नि भएन होइन यसलाई कति सक्छु म एउटा क्याम्पेन रूपमा सामाजिक होइन क्याम्पेन रूपमै लान्छु भोलिको रूपमा मैले चाहिँ आफ्नो यो अनुभवहरूलाई विभिन्न शैक्षिक संस्थाहरूसँग जोडेर चाहिँ अहिले त अनलाइनै पनि चल्छ अथवा फिजिकली गएर हुन्छ कि मैले विभिन्न कलेज युनिभर्सिटी अथवा होइन स्कुलहरूमा चाहिँ आफ्नो अनुभवलाई साट्ने एउटा क्याम्पेन रूपमा चाहिँ सोचेको छु जसले गर्दा चाहिँ दुईटा फाइदा एउटा हाम्रो शैक्षिक गुणस्तरमा सिकाइमा पनि होइन विद्यार्थीहरूको व्यक्तित्व विकासमा पनि यसले सहयोग पुर्याओस् है र अर्को चाहिँ सामाजिक सांस्कृतिक संरक्षणमा पनि यो टेवा पुगोस् र समाजमा रहेको सांस्कृतिक विकृतिहरू जो छन् हेर्नुहोस् फेरि है त्यो विकृतिहरूलाई कति सकिन्छ मिनिमाइज घटाउन सकियोस् त्यसलाई निर्मूल पार्न सकियोस् भने अर्को चिन्तन पनि त्यहाँ रहनेछ जस्तै हिजै श्रीकृष्ण जन्माष्टमीको सन्दर्भमा हेर्दा मैले एउटा पोस्ट राखेँ अनि तमाम पोस्टहरू थिएँ त्यहाँ एउटा होइन गीताको महिमाहरू त्यसमा हेरिरहँदै एकजना सो होइन एकजना अथवा चिनजानकै प्रयास भाइले चाहिँ त्यहाँ प्रश्न होइन गीतामा त यो जुन जातीयता छ नि त होइन मतलब ब्राह्मण क्षेत्रीय शूद्र यो हामीले के हो गीताले नै यस्तो गरेको भन्नुभयो अरे उहाँले जिज्ञासा राख्नु भएको थियो कि त गीतामा त्यस्तो होइन कर्म र गुणको आधारमा भनिदिएको छ हेर्नुहोस् होइन
अहिले फेरि जात भन्दा पनि यो तपाईँको यो उसमा कर्मको उसमा चाहिँ यो एउटा के एक्ज्याक्टली नाम बोले म जात छैन कि त्यहाँ अरू चाहिँ वर्णको रूपमा 4 वटा वर्ण बनाइदियो। त्यही त यो गुण र कर्मको आधारमा हो क्या त्यो। अनि उहाँले भने हामी यहाँ होइन त्यस कारण यस्ता विकृतिहरू पनि छन्। हामीले सांस्कृतिक सुधार गर्नुपर्छ, त्यसमा पनि कति सकिन्छ म जोडिने प्रयास गर्नेछु। शैक्षिक कुरामा भयो, अब यी सबै कुराको मुख्य कुरा चाहिँ फेरि राजनीति नै हो हेर्नुहोस् होइन। हामी किन देश धर्म संस्कृतिलाई राजनीतिले डोर्याउले प्रभाव पार्ने हुँदा यो चिज पनि यसो टाढै रहेर चाहिँ एउटा विश्लेषण गर्ने होइन, यसलाई क्रिटिकल्ली हेर्ने र त्यसको सकारात्मक प्रयोग शिक्षा संस्कृतिमा रहोस् भन्नेतिर नै रहन्छ। र हेरौँ कति सकिन्छ। लिएको है तपाईँले सन्दर्भ जोडे जस्तै केही भएपछि दिन सुरु भएपछि जति सकिन्छ दिन मन लाग्छ, त्यस कारणले कति सकिन्छ दिनेमा लिनेमा पनि ज्ञान लिएर त सकिँदैन, लिनेमा पनि र भएको कुरालाई दिनेमा पनि नै रहन्छ। शुभकामना पनि छ आगामी दिनको। दिनेश खबरको लागि, दिनेश एफएमको लागि समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। हस्, तपाईँ र दिनेश परिवारलाई पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा कुराकानी गऱ्यौँ डाक्टर हरिशचन्द्र कमलीसँग। प्राध्यापक हुनुहुन्छ, संस्कृत उत्प्रेरक हुनुहुन्छ। आजको कुराकानी तपाईँलाई के कस्तो लाग्यो? तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा राखेँ। अहिलेसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। प्रविधिबाट पनि मिठो साथ दिइरहनु भयो आरडीजी र छोटुजी, उहाँहरूलाई पनि आभार प्रकट गर्दै भोलि फेरि नयाँ विषयवस्तुमा नयाँ अतिथिहरूसँग कुराकानी गर्नका लागि उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रम प्रभात विमर्शबाट भने म पदम पनि बिदा माग्छु। हस्, नमस्कार, शुभ दिन।